तर हाम्रो कुराहरू हाम्रा नीति नियमका कुरा हाम्रा कार्यक्रमहरू अगाडि बढाइ राखिएको छ। त्यसको लागि चाहिँ अब फेरि भावी दिनहरूमा कस्तो नीति तयार हुन्छ त्यही अनुसार गरेर हामी लगायत त्यो बेलामा सशक्ति दलहरू थिए, त्यो बेलामा नयाँ पत्रिका पनि थिए, तर निस्किएर बाहिर गएर निस्किएपछि त्यो कारणले गर्दाखेरि कोही टिमहरू पछाडि परे र राज्यले चाहेको थिएन, राज्यलाई यस्तै अन्यल बनाएर यसरी नै चलाएर आफ्नो प्रकारको राजनीति सफल राजनीतिकै मान्नेहरू अहिलेका जो नेताहरू छन् तिनीहरूले त्यो प्रकारको सोच राखे त्यो पार्टीहरूले र सेन्डिगेट गरिएको हो, यसलाई यथार्थमा भन्दा सेन्डिगेट गरिएको। तपाईँलाई चिन्न नजाने निर्वाचन आयोगकी अहिलेका प्रमुख राजनीतिक दलहरू आफूले मै भन्नेहरू निर्वाचन आयोगलाई राजनीतिक दलले नै एउटा नीति निर्माण गरिएको, त्यो नीति निर्माण अनुरूप नै त्यसले निर्णय गरिएको कुरो मात्रै हो, तर निर्वाचन आयोग नै आफै आयुक्तले नै त्यो निर्णय गर्न सक्ने अधिकार हुँदैन। तिनीहरूको एउटा नीति निर्माण गरेका जो पार्टीहरूले बनाएको नीति निर्माण अन्तर्गतको बनाइएका चिजहरू हुन्छ त्यसैको लागि नै उनीहरूले गरेर गए। तपाईँले असन्तुष्टि आयोगसँग कि दलहरूसँग चाहिँ रिसँग कसरी समय हो अहिले देख्दाखेरि सोझै देख्दाखेरि निर्वाचन आयोगले दोष लगाइयो, तर निर्वाचन आयोगलाई बनाउने आयुक्त बनाउने सरकार हो, सुशीला कार्कीले बनाउने सरकार हो, प्रधान न्यायाधीशले बनाउने जसरी बनाइयो भने महाभियोग लगाए जस्तै निर्वाचन आयोगलाई नै कुनै चिज बनाइयो र देखाइयो मात्रै, तर सरकार हो निर्वाचन भयो स्वच्छ निष्पक्ष भयो भएन कसरी मान्नुहुन्छ तपाईँले देख्नुभयो कि देख्नु भएन, तपाईँले आफूले बुझ्नु भएको होला मान्छेले कसरी बुझिरहेको छ अहिले मैले भन्न सक्दिनँ, तर यो समयले एक दिन बताउनेछ। जहाँसम्म लाग्छ तिनीहरूले उद्योगमा जस्तो लगानी गरेर गएका छन् भने सायद तिनीहरूले त्यसको बेनिफिट पनि कसै बुझ्छन् भनेपछि अहिले जहाँ लक्षी माछा मासु जे चाहिन्छ पब्लिकलाई दिएर भोट किन्ने बाटो गरिरहेछ भनेपछि सामान्य पार्टीहरूले शुद्ध विचार राष्ट्रियताको सवालमा बोल्ने मान्छेहरूको बोली यतिखेर टिकेको छैन। सायद त्यो समय आउँछ, त्यो समय आउँदाखेरि जनताले पक्कै पनि थाहा पाउँछ के कारणले गरिएको छ, त्यो बुझ्दै जाने अवसर दिन। यो राजनीतिक समस्या भयो कि व्यापार हो त्यसो भए तपाईँले भने हुन्छ यो राजनीतिक उद्योग हो, त्यो व्यवसाय हो, मजाले उद्योग कहाँ उद्योग ठुला उद्योग पार्टीको साइज हेरेर एबिसी बनाइएर उद्योग दर्ता गरिएको छ। सायद तिनीहरूलाई चाहिन्थ्यो यदि यसमा विकास चाहिन्थ्यो भने आजसम्म 20-25 वर्ष 19 वर्ष रह्यो यो अवधिसम्म खुसीको खेलमा मात्रै गइराख्यो। कुनै दिनमा जनताले के अनुरोध गर्न पाए त विकासको निम्ति, जनताको समस्या के थियो त भनेर कसले बुझ्न पाए त ती कुराहरू, किनभने जनतालाई महसुसै हुन पाएन राज्य छ कि छैन, राज्य भनेको के हो, राज्यले के कुराहरू गर्नुपर्छ त्यो विषयमा त थाहा पाउन पऱ्यो नि, राज्यको अनुमति हुन पऱ्यो जनतालाई, म नेपाली भए बापत के पाउँछु मैले, ती चिजहरू महसुस गर्न पऱ्यो। यो व्यवसाय गरिएको छ खुसीको खेलमा गरिएको छ, यति धेरै समृद्ध छन् यति धेरै पुगिसकेका छन् नेपाली नेताहरू, तिनीहरूको कुनै काउन्टेबल नै छैन, तिनीहरूको मूल्याङ्कन गरिनु छ कुन लेभलका थिए कहाँ कसरी के गरेर बसेका थिए, इतिहास खोतल्नुपर्छ हो डेफिनेटली, त्यो इतिहास खोतल्न पर्छ, यो देशको निम्ति गरेका हुन् या तिनीहरू यो देशका निम्ति म समाजसेवी यो देशको सिपाही हो भनेर लाग्थ्यो भने यो देशको निम्ति के गरे भनेर तिनीहरूको मूल्याङ्कन हुन जरुरी छ। सायद त्यहाँ राम्रा मान्छे पनि छन् होला, नराम्रा मान्छे मात्रै कुरा गराइएन, तर सबै पार्टीलाई मूल्याङ्कन गरेर जानु जरुरी छ। तपाईँ चाहिँ के पाइन्छ भनेर राजनीति लाग्नुभयो, केही गरौँ भन्ने हो कि देशको लागि हो कि आफ्नो लागि हो कि भोलि चान्स पाइन्छ कता त सांसद मन्त्री भयो भने त पड्काइन्छ भन्ने हो कि हो सांसद पाइन्छ भनेर लाग्यो मन्त्री भइन्छ भनेर लाग्यो, तर म मन्त्री भएर के गर्ने
मन्त्री भएर के गर्ने यहाँ मिसन हुनुपर्छ म यो देशको मन्त्री भएर यो देशको निम्ति यो देशको निम्ति यहाँका यो राष्ट्रको निम्ति यो समाजको निम्ति मैले के दिन सक्छु कुन क्षेत्रमा लागेर मैले त्यो चिज सोच्न जरुरी छ यसको अर्थ 17 कोटि 18 कोटि मन्त्री भएकोले हिसाब भएन मन्त्री हुनेहरूमा त गणितीय खेलमा नाम नलिमा नि सुख छैन लिँदा नि सुख छैन जस्तो विजय कुमार गजदारको नाम लिनुलाई अब उहाँ हुनुभयो र देशले के पायो म त मूल्याङ्कन गर्न चाहन्छु र अन्य पार्टीहरूबाट नि कुनै कुनै मन्त्रीको नाम लिन योग्य मान्छेहरू छन् जसले मन्त्री भएको अनुमति दिलाएका छन् त्यस्ता मन्त्रीहरू पनि छन् तर के भने मन्त्री भएर मात्रै राष्ट्रिय लेभलको एउटा पहिचान बनाएर मात्रै राष्ट्रिय झन्डा हल्लाउँदै हिँडेर मात्रै कुनै हुनेवाला केही छैन पब्लिकको समस्याको निम्ति यो देशको खाँचो के हो त्यो खाँचोको निम्ति अनुमोद गर्न सक्ने किसिमको एउटा विकासका एजेन्डाहरू कुनै फुल परिवर्तन गर्न सक्ने बनाउन सक्छ त्यो भयो भने मात्रै त्यो नेता भएको पुरै हुन सक्छ एउटा उद्योग हो त्यो उद्योगको एउटा रोलमा एउटा अभिनयमा एउटा एक्टिङमा कसैले भाग लिन्छ त्यही भाग लिँदैन फेरि यही तरिकाले कति सय वर्ष अगाडिसम्म जान्छ र हुनेवाला फेरि तपाईँको पार्टीमा धेरै पार्टीहरू आएर मिसिए भनेपछि ऊ त ठुलो खालको हो लगानी बढोको के हो तपाईँले मान्नुहोस् यो यतिखेर यतिखेर के लाग्छ भने मलाई अब जनताले बुझ्ने बेला आएको छ अब पनि जनताले बुझेनन् भने सायद यो देश के बन्छ कसरी रहन्छ थाहा छैन पहिल्यैदेखि व्याख्या हुँदै आयो दुईटा ठुल्ठुला मुलुकहरूको बिचको एउटा सानो देश तरुल जस्तै च्यापिएको छ भनेर व्याख्या गरिदिए तर त्यो कस्तो व्याख्या गरियो भने केही गर्न सक्दैन भनेर व्याख्या गरियो तर हाम्रो देशमा यति धेरै सुन्दरताले प्रकृतिले भरिपूर्ण भएको देश छ विश्वको 10 मध्येको 8 हिमाल नेपालमा पर्छ माथि बोधिसहरूको त्यत्रो आदि विश्वको जनसङ्ख्या मध्येका चाइनिजहरू छन् र इन्डियामा 60 करोडभन्दा बढी हिन्दूहरू छन् र हिन्दूको बसमती मात्र बुद्धको लुम्बिनी परेका छन् र यो उद्योगलाई यो देशलाई मेरो भाषामा यो उद्योगलाई राजनीतिक उद्योग राजनीतिक उद्योगलाई र यसलाई नै मेनिफेस्टो बनाएर एउटा कार्यक्रम बनाएर लिएर जान सकियो भने यहाँका पब्लिकको शिक्षा स्वास्थ्य खानपान सबै दुईटाले मात्रै म्यानेजमेन्ट गर्न सक्छ अर्को पनि चाहिँदैन र पानीका कुराहरू गरेर 1000 मेगावाटको देखि माथिका कुराहरू गर्न जरुरी नै छैन इलेक्ट्रोनिक दुनियाँ चिजहरू ऋण लिएर आउँछु भन्ने कुरा अहिले गर्न जरुरी पनि छैन हामीले एउटा टुरिज्मलाई मात्रै बनाउनलाई एउटा व्यवस्थित गर्नलाई एउटा अब राष्ट्रिय लेभलमा राष्ट्रिय पहिचान कायम गर्नको लागि आजसम्म जसरी देखिएको छ नेपालको परिवेशमा कुनै पनि नेताले राष्ट्रिय लेभलमा यो कार्यक्रम गरेर नेपालीहरूलाई एउटा ट्र्याकमा ल्याउन सकिन्छ एउटा म्यानेजमेन्ट गरेर एउटा बाटोमा क्रिएट गर्न सकिन्छ एउटा ट्रेन बनाउन सकिन्छ भनेर सोचिएन किनभने राजनीतिलाई उद्योग बनाए उद्योगका कलाकार भए ती कलाकारहरू आफ्नो बाटोमा मात्रै हिँडिराखे तिनीहरूलाई जरुरी नै छैन जस्तो लाग्छ मलाई तपाईँको पार्टी चाहिँ के गर्छ अहिलेसम्म कुरा त मिठाई गर्न आउँदो रहेछ तपाईँले पनि काम चाहिँ कति गर्नुभयो तपाईँ नेता भइकन जनताले के पाए यो अहिले पाए नपाए मैले यो समस्या मुद्दाहरू उठाउन थालेँ यो समस्या मुद्दाहरू उठाएर संसारभरि बस्ने नेपालीहरूलाई आह्वान गर्न चाहन्छु कि म जति जिम्मेवार छु तपाईँहरू पनि त्यति नै जिम्मेवार हुनुहुन्छ यो देशको निम्ति नेपाली भएको निम्ति नेपाली आमाले जन्माएको छोराहरू मध्येमा म जति छु तपाईँहरू पनि त्यति नै जिम्मेवार हुनुहुन्छ व्यक्तिवादी चरित्रलाई हटाएर यो समाजको निम्ति यो देशको निम्ति केही गर्छु भन्ने चाहनुहुन्छ भने अब यो संयुक्त आन्दोलनमा यो राष्ट्रियताको आन्दोलनमा एकता हुने प्रयास गरेर जहाँ जसले जे दिन सक्छ त्यो चिज दिएर जुटेर जान सक्नुभयो भने र त्यहीबाट निस्किएका एजेन्डाहरूलाई लिएर आएर हामीले त्यो कुराहरू गर्ने एउटा खुल्ला ओपन रूपमा राखिएको छ यो पार्टीको र जो पनि आएर त्यो पार्टीको सदस्य लिन सक्नेछ र त्यो कार्यक्रम त्यही तरिकाले बनाए
बनाएर लिएर जान सक्नेछ। यहाँ म यही गर्छु, यो मेरो हो बनाएर लिएर जानेवाला छैन। यसमा सबैलाई एउटा खुल्ला बाटो छ, जो पनि आएर सम्मिलित हुन सक्छ र स्वार्थ व्यक्तिगत कुनै चिज राख्न पाउने छैन। यो देशको हितको निम्ति, यो राष्ट्रको हितको निम्ति कुनै पनि पब्लिकले लिएर आएर म यो देशको निम्ति यो चिज गर्छु भनेर लिएर आइएका कार्यक्रम नीति निर्माण गराउन सक्ने कुनै एजेन्डाहरू छन् भने हामी समावेश गरेर लिएर गइन्छ। धेरै युवा युवती बाहिरका छन्, उनीहरूले रोक्न कसैले पनि केही कदम अपनाएको छैन, चालेको छैन। वास्तवमा के तपाईँको पार्टीमा त्यस्तो केही भिजन छ? यो सरकारले चाहेकै छैन, यो सरकारले चाहेकै छैन। यहाँबाट एक्सपोर्ट हुने भनेको जिन्दा बलिया काम गर्न सक्ने तिस्ता मान्छेहरू मात्रै हो। कृषि जन्य उपभोग्य वस्तुहरू त हामीले इन्डियाबाट आयातित गर्नुपर्नेछ भनेपछि हामीले यहाँबाट बाहिर पठाउने त कुरै छैन, तपाईँले सोच्दै नसक्नुहोस्। यहाँबाट के गरिएको छ भने यहाँ एक तरिका बुद्धिजीवी ठुला मान्छेहरू छन्, तिनीहरूको सोच पनि कस्तो छ भने मेरो छोरो यहाँ बसेर सुरक्षा हुँदैन, शान्ति निर्माण गर्न सक्दैन, केही गर्न सक्दैन, त्यो मान्छे बाहिर जानुपर्छ भन्ने सोचका छन् पब्लिक पनि। पब्लिकमा पनि कस्तो भएको छ भने त्यहाँ गए सेटल हुन्छ, अमेरिका गए, अस्ट्रेलिया गए, जापान गए, युरोप गए, त्यता गए सेटल हुनुदेखि एक तरिका पब्लिक त्यो बुद्धिजीवी भनौँदाहरू पनि छन्। एक तरिकाका जस्तै खाडी लगाएको मुलुकमा जाने कस्तो छन् भने तिनीहरू निर्वाहमुखी छन्, यहाँ बसेर निर्वाह भएको छैन, खेती गर्न पुग्ने जमिन छैन, राज्यसँग भएको चिजहरू राज्यले त्यो दिनपछि एउटा कृषि जाने बिउ बिजन जस्ता सहयोग गर्नुपर्ने चिज त्यस्ता चिज पनि उपलब्ध गराएको छैन। अनि तिनीहरू बाध्य भएर यहाँ लगानी गरेर त्यो उत्पादन लिने भन्दा जति काम गर्यो त्यति उत्पादन हुँदैन त्यो खेतबाट, र त्यसको लागि बाध्य भएर विदेश दिन परेको छ, रहर छैन तिनीहरू। र त्यही लेभलको सामान्य महिनाको खाए पिए गरेर 10,000 रुपियाँ जोगाउन सक्ने स्थितिमा त्यस्तो एउटा कर्मक योद्धाले श्रम बेचिराखेको छ। अर्को तरिका यति स्वार्थी छन्, यति व्यक्तिवादी छन्, म भने हुन्छ समाज जेसुकै भइरहेको छ। यो कारणले गर्दाखेरि राज्यमा बस्ने सरकार चलाउने नेतादेखि लिएर पब्लिक तलसम्म एउटा एक प्रकारको चेन्नई प्रबन्ध जस्तो भएर चलिरहेको छ। यो न पब्लिकले बुझ्न भएको छ, म बोलेर उसले थाहा पाएको छैन, जसले नीति निर्माण बनाउन पर्ने हो त्यसले बनाउँदैन। साह्रै समस्या छ, जनता पक्षले पनि पार्टी छैन, महसुसै छैन। हेर्नु काठमाडौँको हालत हेर्नु, विदेशमा हेर्नु, दिनमा 4-5 जनाको लास आइरहेको छ, कहिले महसुस भएको? मरि मरिरहेको छ, आउने आइरहेछ, जाने बाटो खुला खाइरहेछ, खाने खाइरहेछ, पुगिरहेछ। तपाईँ जस्तै दक्षिण कोरिया गरेर आउनु, त्यहाँको वास्तवमा जनताको अवस्था के छ, त्यसले केही पास सिक्नु हो कि घुम्ने मात्र काम गर्नु हो? यो पार्टीकै डेलिगेसनमा उत्तर कोरियाको भ्रमण भएको थियो, मलाई कस्तो लाग्यो भने एउटा उत्तर कोरिया जाने रहर थियो मेरो। त्यो बेलामा संसारभरि कस्तो गरिरहेको थियो भने एउटा कम्युनिजम मुलुक, एउटा समाजवादी, रियल समाजवाद भनेर के हो त? समाजवादको व्याख्या त यहाँ कङ्ग्रेसले गर्यो, कम्युनिस्टले गर्यो, एमाले गर्यो, आफ्नै आफ्नै प्रकारले गर्यो, तर रियल समाजवाद के हो? रियल समाजवादको फिलिङ्स हुन्छ नि, एउटा मुखले भने जस्तो समाजवाद हो कि किताबमा लेखिएको समाजवाद हो कि के हो त? बिबीको समाजवाद हो, बिबीको समाजवाद हो कि त्यो रियल समाजवाद के रहेछ भन्ने कुरो मैले उत्तर कोरिया गएर केही अनुभव गरेँ। काम गर्नपर्छ, 60-70 वर्ष भइसक्यो नाकाबन्दी लगाएको, तर त्यो मुलुक यति सस्टेनेबल छ, यस्तो तरिकाले चलेको छ, साँच्चै भन्यो नि त्यो राष्ट्रप्रतिको माया छ पब्लिकलाई, तर हल्ला भिजाइएको छ, कुपोषण भएको छ, तानाशाही छ, कुनै चिज त कानुन त हुन्छ होला, अपराध गरे बापतको कानुन दण्ड सजाय होला, त्यो होला, तर त्यसको प्रकारहरू अलिकति कडा प्रकारको होला, अलिकति नरम प्रकारको होला। तर हाम्रो देशमा 6 वर्ष
बालिका बलात्कार हुन्छ त्यसलाई फेरि न्याय गरिन्छ, मतलब छैन, तर त्यहाँ सोझै झुन्डाएर मारिन्छ, फरक होला। मारिदिनु पर्ने केस छ भने मार्न पर्ने पनि हुन्छ। धृतराष्ट्रसँग अलिकति महाभारतमा लड जोडिदिन्छु, धृतराष्ट्रको कोर्टमा दुर्योधन जन्मिँदाखेरि विदुरले भनेका थिए, दाइ यो वृक्ष उत्पादन भएको छ, त्यसलाई उखालेर फाल्न पर्छ, किनभने हो उखालेर फाल्न पर्छ त मारिनु पर्छ, किन मारिनु त हो। दाइको छोरालाई भन्न सक्ने एउटा महामन्त्रीको, एउटा मन्त्रीको त्यत्रो सुझाव हो, उसले मानोस् नमानोस् उसको आफ्नो कुरा, तर सुझाव राख्यो हो। यही प्रकार हो, त्यहाँ पनि कठोर देखिया छ, तर के को माने मत कठोर, राष्ट्रियताको सवालमा राष्ट्र हित विपरीत कुनै चिज हुन्छ भने त्यस्तो चिजमा गरिएको छ, तर मैले त्यहाँ देखेँ एउटा सिस्टममा छ, ट्र्याकमा छ, देश काम गर्नेले काम गरेको छ, सरकारले घर बनाएर दिएको छ, मान्छे बिरामी भएको छ फ्रीमा उपचार पाएको छ, हस्पिटलमा छोरी जन्मिएका छन् फ्रीमा स्कुलमा लगेर पढाइएको छ, लागेन कैसे लागेन, यो हो नि त रियल समाजवाद भनेको त। जन्मिएको छ बच्चा हो, उसले कहिलेसम्म पढ्न पाउने, कसरी पढ्न पाउने, राज्यले व्यवस्था गरिदिएको छ, ऊ फ्रीमा गएर पढ्न पाएको छ, ऊ बिरामी परेको छ, बिरामी परेको बेला फ्रीमा गएर उपचार पाएको छ, अनि के को लागि चाहियो, तपाईँले के को लागि पैसा कमाउने। अब हामीलाई यहाँ के छ, फरक केही छ, पैसा जसरी हुन्छ कमाउनु, किनकि पढ्नु पऱ्यो, शिक्षा स्वास्थ्य बिरामी हुन्छ, रोगी हुन्छ, पैसा धेरै चाहिन्छ, यो नकमाइ के गरे त समस्या छ नि, हो राज्यले लिन पऱ्यो, राज्य के हो त, राज्यको नीति निर्माणभित्र पर्न पर्यो, नीतिभित्र पर्न पर्यो, कस्तो प्रकारको राज्य हुने त, राज्यले के दिने त, त्यो राज्यले दिनपर्ने कुरा दियो भन्ने नै पर्ने कुरा हो। उहाँ अब एक प्रकारको अब त्यो राम राज्य भन्ने कि, मतलब चोरी डकैती तल माथि प्लकार हिंसा हत्या कुनै चिज भएको छैन भन्छ, राम राज्य मान्न पऱ्यो, हो त्यही हो, जब राम्रो छ त्यो कसको पश्चिमाहरूको एग्नेसमा, अमेरिकाको एग्नेसमा देखिया छ, त्यही भएर उत्तर कोरियामा तानासा छ, यो छ ऊ छ, हो उसको प्रकारले शासन पद्धति चलाइएको छ, त्यो नराम्रो देखिया छ। यहाँ राजनीतिर खास कारण के हो, नीति कम हो कि नीतिलाई कानुन गर्ने क्षमताको कमी हो, धेरै बुद्धिमान नेताहरू छन्, धेरै बुद्धिजीवी सर्कलहरू, तर बुद्धिको सदुपयोग भएको छ नि, दुरुपयोग भएको छ नि, असाध्यै बुझेका मानिया छन् आफूलाई, तर साह्रै साना साना कामहरूलाई साह्रै साना साना, जो नीति बनाइएको छ त्यो कहिलेसम्म कार्यान्वयन हुने हो थाहै छैन, बनेका कुराहरू हेर्नु भने राणा कालमा बने दरबारमा, सिंह दरबारमा आज आएर त्यही दरबार प्रयोग गरेर बसिएको छ, त्यसपछि बन्न हुँदैन कि बन्ने वातावरणै थिएन, कोरिया जापानलाई पनि सहयोग गरेको नेपालीले, आज के आफ्नै देशलाई कृषिजन्य उपभोग्य वस्तु पनि पुर्याउन सक्दैन, आज एसियामै भन्यो भने फर्क, सय वर्ष अगाडिको इतिहास छ विद्युत, अहिले आएर अलिकति केही राहत महसुस गरे जनताले, त्यही यो कस्तो हो भने राज्यमा बस्ने जसले जो राज्यमा छन् तिनीहरू यति धेरै समृद्धि छन्, यति धेरै समृद्ध भइसकेका छन्, उनीहरूलाई जरुरी नै छैन, न उनका सन्तानलाई चाहिएको छ, न उनीहरूलाई चाहिएको छ, पब्लिकलाई चाहिएको चिज हो, पब्लिकलाई यति बहुजातीय सङ्ख्या रूपमा नेपाली छन्, तिनीहरूलाई कुनै न कुनै इस्युजमा लगेर भेडाइदिया छन्, अनि त्यो भेडाइदिएको कारणले उनीहरू त्यही रलमा लिइरहेछन्, एउटा गुरुङ मगर हुन सकेको छैन, देख्दा उस्तै छ, खानपान रीतिरिवाज उस्तै छ, एउटै वातावरणमा बस्छ, तर विवादित बनेर बसिरहन्छ, यिनीहरूको कामै यही हो, खेल खेलाइयो माथि बसेर राज्यका साह्रै ठुला ठेकदारहरू छन्, यो राज्य हाम्रो मात्रै हो, अरूले चलाउन पाउनेवाला छैन, जो बुझेर आउन हो त उसको बाटो छेकिन्छ, त्यो माथि आउनेवाला जनता दिन कहिले आयो नेपालमा, अब जनता जहिलेसम्म यो समस्या जनताको समस्या हो, जनता जहिलेसम्म बुझ्छ, जुन दिनमा बुझेर यो जिम्मा मेरो हो, मैले अब यो देशको निम्ति केही गर्न पर्छ, आजसम्म बसेका र गरेकाको पछाडि लागियो भने जीवनमा मैले त उन्मुक्ति पाउनेवाला छैन भनेर जुन दिनमा जनताले बुझ्छ त्यो दिनबाट काउन्टडाउन सुरु हुन्छ। जनताको कुरा कसले सुन्छ र जनता आफू तात्न पऱ्यो, बुझ्न पऱ्यो, म एउटा जनता हो, तपाईँ
एउटा जनता हो. अब के गर्ने हामीले? एकता हुँदै जाने, बुझ्दै जाने. राष्ट्रिय लेभलमा बिग्रिएका कुराहरू के हुन्, ती लेभलमा हरेक ठाउँबाट कसरी बिग्रिएको छ, ती हरेक बिग्रिएका चिजहरूलाई जोडेर जान सक्ने. एक भएर कसको विरुद्धमा लाग्ने हामी? कसैको विरुद्धमा लाग्न जरुरी छैन. यो देश बनाउने कुरामा जोडिन जरुरी छ. नीति नियम ठाउँमा छैन. नीति नियम बनाउनलाई एक दिन जाने बाटो जस्तो छ. यो राजनीतिक प्लेटफर्म, राजनीतिक प्लेटफर्म, राजनीतिक पार्टीबाट एउटा नीति निर्माण बनाउन जाने अवस्था छ. आजसम्म 60 वर्ष अगाडिदेखि लिएर आएर इन्डियाकै कुरा गर्नु चलाइरहेको थियो. अहिले भाजपा मोदी त्यो ठाउँमा गए, त्यो एउटा जाने बाटो त थियो, एउटा बाटो थियो. नोट चेन्ज गरिदिए, आतङ्कवादीहरूले प्रयोग गरेका चिजहरू छ भनेर गरिए. अर्को 22 करोडलाई चलाएर राखेको योगी आदित्य ऊ गरेर गइरहेको छ. भनेपछि हाम्रो जहाँ 3 करोड जनसङ्ख्यालाई, 3 करोड जनसङ्ख्यालाई यति सुन्दर भरिपूर्ण देशमा, प्रकृतिले दिएको देशमा हामीले केही नै गर्न सकिन्न, कुनै नीति निर्माण बनाउन सकिन्न भन्यो भने त्यो हाम्रो गलत सोच. मैले तपाईँ पार्टी चाहिँ अब के गर्छ, भोलिको दिनमा कसरी अघि बढ्ला? अब यो पार्टीले आत्मनिर्भर अर्थतन्त्रको बाटो लिएको छ. आत्मनिर्भर अर्थतन्त्र केबाट सम्भव छ त्यो लिएर गएर हाम्रो नेपालमा सुहाउँदो समाजवादको राष्ट्रियता, संयुक्त राष्ट्रवादी समाजवादी पार्टी, संयुक्त सबैलाई गोल गर्ने, जोडिने राष्ट्रवादको चर्चा गरिपऱ्यो त्यही नभइहाल्यो. राष्ट्रवादी यो राष्ट्रको असाध्यै माया गर्ने नेपाली आमाका सुबुतहरूलाई र त्यो समाजवाद, नेपाल सुहाउँदो समाजवाद के हो त, त्यो प्रकारको समाजवादको आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर लिएर गएर कृषिलाई कसरी लिएर जानुपर्ने, जलविद्युतलाई कसरी लिएर जानुपर्ने, जैवविद्युतलाई कसरी लिएर जानुपर्ने, यो साँच्चै मौलिक समाजवादी. अब समस्या धेरै छन्, समस्या निकासलाई तपाईँ लाग्नुपर्छ. तपाईँ जस्तो युवा सोचले देशको लागि केही काम गरोस् र निकासको बाटो पहल खोज्ने पहल गर्नुहोस्. हुन्छ, आज यति नै. हस् त, म टिभी ड्युटीलाई पनि मलाई यहाँसम्म आएर बोल्ने मौका दिनुभयो र संसारभरि रहनुभएका नेपाली दाजु